हेलो नमस्ते साथीहरू यदि नयाँ हुनुहुन्छ भर्खरै कम्प्युटर सिकिरहनु भएको छ कम्प्युटर किनेर ल्याउनु भयो र चाहिँ तपाईहरुको कम्प्युटरमा चाहिँ माइक्रोसफ्ट वर्डलाई चाहिँ इन्स्टल गर्नुभयो माइक्रोसफ्ट वर्डलाई इन्स्टल गरिसकेपछि तपाईहरुले नेपाली टाइप गर्न खोज्दाखेरि चाहिँ नेपाली टाइपिङ भएको छैन या चाहिँ फन्ट पत्ता लागेको छैन भने यस्तो अवस्थामा तपाईहरुले नेपाली फन्टलाई चाहिँ कुन चाहिँ वेबसाइटबाट डाउनलोड गर्ने र चाहिँ कसरी इन्स्टल गर्ने भन्ने बारेमा चाहिँ मैले तपाईहरुको लागि चाहिँ एउटा उपयोगी भिडियो लिएर आएको छु साथीहरुले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला यो वेबसाइटमा गएर तपाईहरुले इन्टर गर्नुभयो भने त्यो वेबसाइटमा डाइरेक्टली तपाईहरु पुग्न सक्नुहुन्छ र चाहिँ यो विभिन्न स्याम्पलिङहरु पनि देखाइएको छ साइडमा यसरी अब यो प्रिटी फन्टलाई डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ डाउनलोड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने तपाईहरुको फन्ट डाउनलोड हुन्छ तर डाउनलोड हुनलाई केही समय लाग्छ यहाँ फेरि यहाँ डाउनलोड भन्नेमा क्लिक गर्नुहोस् अब यसरी पनि डाउनलोड हुनलाई अलिकति ढिलो भयो भने यहाँ क्लिक हियर भन्ने छ यो क्लिक हियरमा हो यहाँ पनि चाहिँ तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ तर मेरोमा चाहिँ अलरेडी भइसक्यो साथीहरु यो डाउनलोड भइसक्यो मलाई यसलाई चाहिँ ओपन गर्दै छु ओपन गरिसकेपछि यहाँ फेरि मैले डबल क्लिक गरेपछि फेरि यो यसलाई फेरि डबल क्लिक गर्दै छु साथीहरु गरेपछि यहाँ इन्स्टल भन्ने छ इन्स्टल भन्नेमा चाहिँ मैले क्लिक गर्दै छु यहाँ क्लिक गरिसकेपछि तपाईको यो फन्ट इन्स्टल हुन्छ तर साथीहरुले एउटा कुरा के चाहिँ याद गर्नुपर्छ भन्दाखेरि तपाईहरुको कम्प्युटरमा WinRR भन्ने एउटा चाहिँ सफ्टवेयर तपाईहरुले इन्स्टल गरेको हुनुपर्छ त्यसमा चाहिँ त्यो भनेको चाहिँ तपाईहरुको विभिन्न फर्मेटको फाइलहरुलाई तपाईहरुले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ त्यसको लागि यहाँ हेर्नुहोस् त साथीहरु मैले प्रिटी भनेर चाहिँ सेटिङ गरेको छु फन्टलाई र चाहिँ यहाँ टाइप गर्दाखेरि नेपालीमा टाइप मजाले भएको छ यसरी तपाईहरुले आवश्यकता अनुसारको फन्ट डाउनलोड गरेर तपाईहरुको माइक्रोसफ्ट वर्ड वा अन्य प्रोग्राममा चाहिँ फोटोसपहरु कोरल ड्रहरु आदिमा चाहिँ तपाईहरुले नेपालीमा फन्ट टाइपिङ गर्न सक्नुहुन्छ यसको लागि तपाईहरुले नेपाली फन्ट चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ विभिन्न वेबसाइटहरु छन् तर यसबाट गर्नुभयो भने पनि यसमा धेरै नै नेपाली फन्टहरु तपाईहरुले पाउन सक्नुहुन्छ र चाहिँ मजाले डाउनलोड गर्न पनि सक्नुहुन्छ छिटै नै डाउनलोड पनि हुन्छ यसबाट तपाईहरुले अप्ठ्यारो पनि छैन यहाँ चाहिँ अर्को फन्ट मैले डाउनलोड गर्न खोज्दाखेरि यो अब यहाँ सर्चमा जानुभयो भने तपाईहरुले विभिन्न फन्टहरु पनि चाहिँ सिलेक्ट गरेर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ जस्तै यहाँ हेर्नुहोस् यहाँ कुन चाहिँ फन्ट चाहियो तपाईलाई नेपाली फन्ट चाहिँ यहाँ हेर्नुहोस् मैले कान्तिपुर फन्ट भन्ने छ यो कान्तिपुर पनि एकदम चल्तीको फन्ट हो धेरै जसोले कान्तिपुर फन्टमा पनि चाहिँ टाइपिङ गर्नुहुन्छ यो फन्ट मैले यहाँ डाउनलोड गर्दै छु यसलाई पनि इन्स्टल गर्ने तरिका सोही तरिकाले चाहिँ गर्नु होला एवं तरिकाले अघि मैले जसरी भने त्यही अनुसार गर्न सक्नुहुन्छ यसलाई डबल क्लिक गर्ने यसरी अनि यो इन्स्टल गर्नेमा चाहिँ फेरि क्लिक गर्नुभयो भने यो अटोमेटिकली इन्स्टल हुन्छ यसरी साथीहरुले तपाईहरुको कम्प्युटरमा चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ कान्तिपुर भन्ने फन्टमा चाहिँ यसरी साथीहरुले आवश्यकता अनुसारको फन्टलाई चाहिँ डाउनलोड गरेर तपाईहरुको कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ र तपाईहरुले आरामले नेपालीमा विभिन्न प्रकारको फन्टमा चाहिँ तपाईहरुले टाइपिङ गर्न सक्नुहुन्छ यहाँ थुप्रै फन्टहरु देखिएका छन् तपाईहरुले आवश्यकता अनुसारको आफुलाई इच्छा लागेको अब डिजाइनिङ गर्नुहुन्छ भने अलिकति आकर्षक खालको फन्टहरु तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ जस्तै यहाँ मैले एउटा फन्ट डाउनलोड गर्दै छु जस्तै यहाँ साथीहरुको लागि चाहिँ एउटा अलिकति नेपाली नर्मल फन्ट यो पनि नेपाली नर्मल फन्ट
विभिन्न प्रकारका फन्टहरू देखाइएको छ। यहाँबाट थरीथरीको फन्टहरू चाहिँ डाउनलोड गर्न सकिन्छ। जस्तै यहाँनिर मैले गणेश भन्ने फन्ट यो म चाहिँ प्राय यो फन्ट युज गर्छु डिजाइनहरू गर्दाखेरि। यो फन्टमा चाहिँ यस्तो अक्षर देख्न सक्नुहुन्छ।